सोचे जति छन् मनका सपना पुरा हुँदै जाउन्। सोचे जति छन् मनका सपना पुरा हुँदै जाउन्। गर्छु यही भगवानलाई कामना पुरा हुँदै जाउन्। शत्रु बैरीलाई पन्छ्याएर देवी सधैँ साँचिराखी। सोचे जति छन् मनका सपना पुरा हुँदै जाउन्। गर्छु यही भगवानलाई कामना पुरा हुँदै जाउन्। शत्रु बैरीलाई पन्छ्याएर देवी सधैँ साँचिराखी। हो मनभित्रका हरेक चाहना पुरा हुँदै जाउन्। सोचे जति छन् मनका सपना पुरा हुँदै जाउन्। गर्छु यही भगवानलाई कामना पुरा हुँदै जाउन्। गर्छु यही भगवानलाई कामना पुरा हुँदै जाउन्। हजुर दर्शन नमस्ते नमन तथा साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा आज पनि उपस्थित भएका छौँ। जुनतारा साहित्यिक समाजको यो पेजबाट स्पेशल कार्यक्रम तपाईहरू समक्ष तपाईका रचनालाई लिएर आज विशेष दिन जुनतारा साहित्यिक समाजको विगतका दिन जुन सुरुवातका दिनहरूमध्ये बाटै साथ दिँदै आइरहनुभएका अर्थात् जुनतारा साहित्यिक समाजमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका यसै ग्रुप जुनतारा साहित्यिक समाजका अध्यक्ष गणेश विष्ट बर्सातको आज शुभ जन्मदिन परेको हुँदा आजको लाइभ कार्यक्रम जन्मदिन विशेष शुभकामना आदान प्रदान रहनेछ। यहाँहरू माझमा उपस्थित भएका छौँ। आज पनि तपाईहरू समक्ष भलाकुसाली गर्नको लागि र शुभकामना आदान प्रदान गर्नको लागि कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जुन ठाउँमा हुनुहुन्छ सबैजना स्वस्थ रहनुहोला। कोरोनाले सताइरहेको छ, विशेष ख्याल गर्नुहोला आफ्नो। यो हाम्रो लागि 2020 अर्थात् नेपाली डेट विक्रम 2077 साल हाम्रो लागि एकदमै काल बनेर आयो है। सबैजना केयरफुली हुनुहोला, आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला जहाँ जुन ठाउँमा बसे तापनि। हाम्रो यस जुनतारा साहित्यिक समाज स्थापनाकाल 2076 असार 4 गतेदेखि आजसम्म गरिमामय अध्यक्ष पदको भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय अग्रज मिलनसार भद्र भलादमी सुशील सहयोगी साहित्यकार गुरु गणेश विष्ट बर्सात सरको आज मिति 2077 साल साउन 8 गते शुभ जन्मदिन परेको हुँदा जन्मदिनको एक भूगोल शुभकामना व्यक्त गर्दछौँ। तपाईँको जीवन सुखमय रहोस्, मनोकामना पुरा हुन्, आँटेका चिताएका सबै कामहरू पुरा होस्, कहिले दुःख कष्ट नपरोस्, सधैँ सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सर्वप्रथम त यहाँको एउटा जोस जाँगर मेहनत यस कुरोप्रतिको लगनशीलता, यो ठाउँमा यस्तो गर्नुपर्छ, यो गर्दा राम्रो हुन्छ, यो गर्नु हुँदैन भन्दै एउटा जोस जाँगर हौसला प्रदान गर्नुहुने तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। साथै जन्मदिनको अवसर पारी यस जुनतारा साहित्यिक समाजमा आर्थिक रूप 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जुनतारा साहित्यिक समाज परिवार आभारी छौँ। गणेश विष्ट बर्सात सरले जन्मदिनको अवसर पारी यस साहित्यिकको माध्यमबाट अर्थात् साहित्यिकको तुलना अर्थात् साहित्यको एउटा बाटो कुदिरहेको यस जुनतारा साहित्यिक समाजमा आफ्नो जन्मदिनको शुभ अवसर पारी अक्षरी रु 5000 सहयोग प्रदान गर्नुभएको छ आफ्नो तर्फबाट। अर्थात् जुनतारा साहित्यिक समाजको उच्च स्थानमा अर्थात् आफ्नो जुनतारा साहित्यको पाइला अगाडि चाल्नको लागि, जुनतारा साहित्यको एउटा जुन र तारा जस्तै चमत्कार बनाउनको लागि आफ्नो व्यक्तिगत रुपियाँ 5000 रुपियाँ जुनतारा साहित्यिक समाजको एकाउन्टमा पठाउनु भएको छ। यो सहयोगको लागि जुनतारा साहित्यिक समाज परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना अर्थात् हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको जीवन सोचे चाहे जस्तो होस्, जन्मदिनको एक भूगोल शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँका रचना पठाउनुहोला। तपाईँका रचना हामी आजको दिनमा लिनेछौँ अनि तपाईँले पठाउनुभएका रचनालाई हामी कर्मश लिनेछौँ अनि तपाईँले दिनुभएको ती शुभकामनालाई पनि हामी कर्मश लिनेछौँ। आज विशेष शुभकामना पनि यहाँहरू माझमा जोड्नेछौँ अनि कलमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँहरू आफ्नो मुखार बिन्दुबाट
हाम्रो गणेश बिष्ट वर्षात जुन साहित्यिक तर्फबाट साहित्यिकमा एकदमै पाइला चालिराख्नु भएका जुन तारा साहित्यिकको एउटा फरकै किसिमको बाटो अगाडि देखाउन सहयोग अर्थात् कुदिराख्नु भएका वरिष्ठ साहित्यकार अर्थात् एउटा साहित्यिकको बाटो देखाउने, अरूलाई सिकाउने, सम्झाउने, सबैलाई यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर आफ्ना भनाइहरू तर्कहरू राख्दै सबैलाई सही बाटोमा अगाडि लैजाने अग्रज व्यक्तित्व गणेश बिष्ट बस्रातको आज शुभ जन्मदिन परेको छ। सोही जन्मदिनको आदान प्रदान कार्यक्रम आजको दिनमा रहनेछ र तपाईँका अरू रचनाहरू पनि आज हामी लिनेछौँ। तपाईँले रचना पठाएर साथ दिनुहोला। हामी तपाईँका रचना को बाटोलाई कुरेर बसिरहेका छौँ। शुभकामना तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। शुभकामना दिन चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट बक्समा लेख्नुभएछ भने हामी तपाईँका कमेन्ट बक्समा दिएका शुभकामनालाई अगाडि बढाउनेछौँ। यति बेला जुन तारा साहित्यिक समाजको पेजबाट हामीलाई प्राप्त भएको छ सम्पूर्ण साहित्यकार सर मिसहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। कृपया तपाईँका रचनालाई हामी बाटो कुरेर बसेका छौँ। अनर्थ पहिला एउटा मुक्तक यति बेला जोड्न चाहन्छु। तपाईँले इन्भाइट गर्नुभएछ भने हामीसँग जोडिन पुग्नुहुनेछ। जोडिएपछि हामी तपाईँसँग भलाकुसारी गर्नेछौँ र तपाईँले जन्मदिनको शुभकामना आफ्नै मुखारबिन्दुबाट पनि दिन सक्नुहुनेछ। इन्भाइट गर्नुहोला हामीलाई। हेरिराख्नु भएको छ यति बेला शर्मिला तामाङ फुच्चीले पनि यति बेला हेरिराख्नु भएको छ, वाचिङ देखाइरहेको छ। सागर विश्वकर्मा दाई उहाँले पनि हेरिराख्नु भएको छ, वाचिङ देखाइरहेको छ। रचना पठाएर साथ दिनुहोला। साहित्यिक अनुराग रामजी नमन प्यारा भन्नुहुन्छ। नमन, यताबाट पनि तपाईँलाई नमन रिप्लाई गर्न चाहन्छु। तपाईँले पठाउनु होला रचना। तपाईँका रचनालाई हामी यति बेला जोडेर अगाडि बढ्नेछौँ। तपाईँका रचना मार्फत हामी आजको यो दिनमा रमाइलो गर्नेछौँ। विशेषतः आज जन्मदिनको शुभकामना पनि यति बेला प्रकट गर्न चाहन्छु। गणेश बिष्ट वर्षात कहाँ हुनुहुन्छ? उहाँलाईसँग पनि हामी सम्भवतः आजको दिनमा कुराकानी गर्नेछौँ। उहाँले जुन तारा साहित्यिक समाजको एकाउन्टमा आफ्नो व्यक्तिगत तर्फबाट आर्थिक सहयोग गर्नुभएको छ, यो विषयमा पनि हामी अलिकति उहाँसँग कुराकानी गर्नेछौँ। सम्भव मेसेज बक्समा अर्थात् तपाईँको नेटले समस्या जोडिन पुगेन भने मेसेज बक्समा पनि आफ्ना रचना आफ्नो भनाइहरू राखेर साथ दिनुहोला। गणेश सर, तपाईँलाई अनुरोध गर्न चाहन्छु। यति बेला हेरिराख्नु भएको छ प्रवीण नेपाल एपीले पनि हेरिराख्नु भएको छ। श्याम श्रेष्ठले हेरिराख्नु भएको छ। गणेश बिष्ट वर्षात पनि उपस्थित हुनुभएको छ। नमस्कार सर भन्नुहुन्छ। धेरै नमन टक्राउन चाहन्छु। र यति बेला सुरुवात गर्छु कार्यक्रममा। एउटा मुक्तक यति बेला जोड्न चाहन्छु। मुक्तक यस प्रकार रहेको छ। मुक्तकलाई कार्यक्रमको पहिलो चरणमा राखेर कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। पहिला पहिला ठिकै थियो भर्खर लागेको छ। पहिला पहिला ठिकै थियो भर्खर लागेको छ। ठम्म्याउनलाई सकिँदैन सकभर लागेको छ। पहिला पहिला ठिकै थियो भर्खर लागेको छ। ठम्म्याउनलाई सकिँदैन सकभर लागेको छ। हिजो तिमी बिना बाँच्दिन म भन्ने मान्छे छुट्दा आज। पहिला पहिला ठिकै थियो भर्खर लागेको छ। ठम्म्याउनलाई सकिँदैन सकभर लागेको छ। पहिला तिमी बिना बाँच्दिन म भन्ने मान्छे छुट्दा आज। हो यो मुटुमा प्रेम रोगको क्यान्सर लागेको छ। पहिला पहिला ठिकै थियो भर्खर लागेको छ। ठम्म्याउनलाई सकिँदैन सकभर लागेको छ। यो मुक्तकसँगै तपाईँहरूसँगको आजको दिन अगाडि अर्थात् आजको यो समय, यो रात्रिकालीन प्रहारलाई हामी अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यति बेला हेरिराख्नु भएको छ तपाईँ हेरिराख्नु हुने तपाईँ सम्पूर्णलाई। रचिता दाहालले पनि यति बेला हेरिराख्नु भएको छ। एड हुने अप्सन देखाएको छैन भन्नुहुन्छ सागर दाइ। एड हुने अप्सन देखाएको छैन सायद, मेरोमा पनि देखाएको छैन। म नत्र रिक्वेस्ट पठाउने थिएँ। यति बेला रचना प्राप्त भएको छ। प्रवीण नेपाल एपीको गजललाई यति बेला मेरो हातमा प्राप्त भएको छ। उहाँको गजललाई म यति बेला उठान गर्न चाहन्छु। सिन्धुपाल्चोकबाट उहाँले गजललाई प्रेषित गर्नुभएको छ। साथै जन्मदिनको शुभकामना तपाईँले कमेन्टमा दिनुहोला। एड हुने अवसर अर्थात् कल जोडिन मिलिरहेको छैन भने तपाईँले कमेन्ट बक्समा आफ्ना रचना अर्थात् आफ्ना भनाइहरू राख्यो भने, जन्मदिनको शुभकामनाहरू दिनुभयो भने म आफ्नै मुखारबिन्दुबाट यति बेला हामी जति पनि साहित्यिकको क्षेत्रमा साहित्यिकबाट हामी पाइला कदम अगाडि चालिरहेका छौँ उहाँहरू समक्ष पुर्याउने अर्थात् स्वदेश विदेश जहाँ जुन ठाउँमा भए तापनि उहाँहरूको मनमुटु अर्थात् उहाँहरूको समक्ष उहाँको साथमा पुर्याउने, उहाँको कानमा पुर्याउने प्रयास गर्नेछौँ।
यति बेला सुरुवातमा राख्छौँ प्रवीण नेपाल एचपीको गजललाई यति बेला मेरो उठान गर्न चाहन्छु। सिन्धुपाल्चोकबाट पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। जति नयाँ आए पनि साल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै, अरे जति नयाँ आए पनि साल उस्तै उस्तै, कहाँ फेरि यो देश यहाँ हाल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै, कहाँ फेरि यो देश यहाँ हाल उस्तै उस्तै, कस्तो रहेछ भनी हेऱ्यो, कस्तो रहेछ भनी हेऱ्यो, हेरी मक्ख पर्यो, कस्तो रहेछ भनी हेऱ्यो, हेरी मक्ख पर्यो, जति आए पनि साल उस्तै उस्तै, कहाँ फेरि यो देश यहाँ हाल उस्तै उस्तै, कस्तो रहेछ भनी हेऱ्यो, हेरी मक्ख पर्यो, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, कहाँ फेरि यो देश यहाँ हाल उस्तै उस्तै, जहाँ नयाँ आए जति नयाँ आए पनि साल उस्तै उस्तै, आफ्नै भुडी भर्दैछन्, आफ्नै भुडी भर्दैछन् के को जनतालाई, आफ्नै भुडी भर्दैछन् के को जनतालाई, आफ्नै भुडी भर्दैछन् के को जनतालाई, जति आए पनि साल उस्तै उस्तै, कहाँ फेरि यो देश यहाँ हाल उस्तै उस्तै, आफ्नै भुडी भर्दैछन् के को जनतालाई, जो गए नि सरकारमा चाल उस्तै उस्तै, जो गए नि सरकारमा चाल उस्ता उस्तै, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, गणतन्त्र आयो रे देशमा, गणतन्त्र आयो रे देशमा सुख हुन्छ भने, गणतन्त्र आयो रे देशमा सुख हुन्छ भने, फेरिएन नेताको माया जाल उस्तै उस्तै, फेरिएन नेताको माया जाल उस्तै उस्तै, जो गए पनि सरकारमा साल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै, कहाँ फेरि यो देशको यहाँ हाल उस्तै उस्तै, शान्ति छोयो भन्थे अब भेट्छु होला माया, शान्ति छायो भन्थे अब भेट्छु होला माया, शान्ति छायो भन्थे अब भेट्छु होला माया, नहुने भो सङ्गम कठै ताल उस्तै उस्तै, नहुने भो सङ्गम कठै ताल उस्तै उस्तै, फेरिएन नेताको मायाजाल उस्तै उस्तै, जो गए नि सरकारमा चाल उस्तै उस्तै, विज्ञापन फरक रहेछ माल उस्तै उस्तै, कहाँ फेरि यो देशको यहाँ हाल उस्तै उस्तै, जति नयाँ आए पनि साल उस्तै उस्तै। मिठो गजलको लागि प्रवीण नेपाल एपीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर। कार्यक्रमको साथमै रहनुहोला, यस्तै तपाईँका रचना पठाएर साथ दिनुहोला। आगामी कार्यक्रममा पनि तपाईँले साथ सपोर्ट गर्नुहोला, माया उत्तिकै राख्नुहोला। साथै तपाईँको यो साहित्यिक कलम निरन्तर अगाडि बढिरहोस्, तपाईँको कलमले तिखरता पाओस् र तपाईँले आफ्ना सोचेस आँटेका कामहरू पुरा हुन्। यही जुनतारा साहित्यिक समाजको यो पेजबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्याम कुमार श्रेष्ठ लेख्नुहुन्छ, मेरो आदरणीय गुरु, मलाई साहित्यिकबाट ताते ताते गर्दै दोहोऱ्याउन हुने यो ठाउँमा यस्तो बनाउनुहोस्, यस्तो गर्दा चाहिँ राम्रो हुन्छ, यसरी गर्नुहोस् भनी मेरो रचना मिलाई हौसला र प्रेरणा दिनु हुने सहनशील, मेहनती, मिलनसार, भद्र भलादेवी मेरो गुरु, हजुरको जति म वर्णन गरे पनि सक्दिनँ गुरु। एउटा चेलाले गुरुको बारेमा के नै पो गर्न सकिन्छ र हजुरसँग प्रत्यक्ष भेट आजसम्म नभए पनि यही फेसबुक सञ्जालबाट भेट भएको आज 1 वर्ष बढी। यो यति समयमा मेरो मनमुटुमा बस्नु मेरो गुरु तथा जुनतारा साहित्यिक समाजको देखि अध्यक्ष गणेश विष्ट प्रसाद गुरुलाई आज मिति 2077 साल साउन 8 गते शुभ जन्मदिन परेको हुँदा जन्मदिनको लाखौँ लाख लाख होइन, करोडौँ होइन, अरबौँ होइन, एक भूगोल शुभकामना व्यक्त गर्दछु। गुरु, तपाईँको माया साथ सदैव रहिरहोस्, तपाईँको मनोकामना पुरा होस्, आँटेको चिताएको सबै कामहरू पुरा होस्, कहिले दुःख कष्ट नपरोस्, सधैँ सुस्वास्थ्य
दीर्घायु रहनु जुन म प्रति र यस जुनतारा साहित्यिक समाजप्रतिको हजुरको मायाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषतः हजुरले आफ्नो शुभ जन्मदिनको अवसर पारी जुनतारा साहित्यिक समाजको कोषमा 5000 सहयोग गर्ने घोषणा गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भनेर लेख्नु भएको छ। श्यामकुमार श्रेष्ठ सरलाई धेरै धन्यवाद दिन चाहन्छु, जुनतारा साहित्यिक समाजका महासचिव हुनुहुन्छ। उहाँलाई पनि सम्झिन चाहन्छु। यति बेला शुभकामना दिँदै गर्नुहोला। अनि नमस्कार सञ्चालकज्यू लगायत सम्पूर्णलाई साहित्यिक अभिवादन। विशेष अध्यक्षज्यू गणेश विष्ट वर्षादज्यूलाई जन्मदिनको अनगिन्ती शुभकामना छ भनेर भन्नुहुन्छ सागर विश्वकर्मा दाईलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सम्पूर्ण सर मिसहरूमा सबैजना उपस्थित हुनुपर्छ है भन्नुहुन्छ श्याम श्रेष्ठ सरले पनि। यति बेला नमन सर भन्नुहुन्छ रजिता दाहालले। एड हुने अवसर देखाएको छैन भाइ भन्नुहुन्छ हाम्रो सागर दाईले। जन्मदिनको बहुत बहुत शुभकामना गणेश विष्ट वर्षाद सर भन्नुहुन्छ साहित्यिक अनुराग रामजीले। र यति बेला गजल प्रयास भनेर मेरो हातमा गजल परेको छ, म उहाँको गजललाई उठान गर्न चाहन्छु। यति बेला दाई सागर विश्वकर्माले हामीलाई गजल पठाउनु भएको छ। उहाँको गजलका शेरहरूलाई म यति बेलाको व्यवसायमा उठान गर्न चाहन्छु। स्वीकार्नुहोस्। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। मेरो यो कमल मुटुलाई गुच्चा सम्झेर, मेरो यो कमल मुटुलाई गुच्चा सम्झेर, मेरो यो कमल मुटुलाई गुच्चा सम्झेर कसैले खेलाइरह्यो खेलौना सम्झेर, मेरो यो कमल मुटुलाई गुच्चा सम्झेर कसैले खेलाइरह्यो खेलौना सम्झेर आँखासँग आँखा जुधाउन मन लाग्यो, आँखासँग आँखा जुधाउन मन लाग्यो, आँखासँग आँखा जुधाउन मन लाग्यो, मेरो यो कमल मुटुलाई गुच्चा सम्झेर कसैले खेलाइरह्यो खेलौना सम्झेर आँखासँग आँखा जुधाउन मन लाग्यो, कसैका नसालु आँखा सम्झेर, कसैका नसालु आँखा सम्झेर कसैले खेलाइरह्यो खेलौना सम्झेर, मेरो यो कमल मुटुलाई गुच्चा सम्झेर मलाई बीच सफरमै अलपत्र छोड्यो, मलाई बीच सफरमै अलपत्र छोड्यो, मलाई बीच सफरमै अलपत्र छोड्यो, चिच्याउँछु कसैले गरेको घिडा सम्झेर, कसैका नसालु आँखा सम्झेर, आँसुले मुहार धुनुपर्छ मैले दिनहुँ, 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 हेर्नुहोस् आफ्नै पीर अनि व्यथा सम्झेर, मेरो यो कोमल मुटुलाई गुच्चा सम्झेर कसैले खेलाइरह्यो खेलौना सम्झेर, प्रेममा धोका पाए भन्दैमा मर्नु हुँदैन, सुन प्रेममा धोका खाए भन्दैमा मर्नु हुँदैन, प्रेममा धोका पाए भन्दैमा मर्नु त हुँदैन, हामीले बाँच्नुपर्छ माता पिता सम्झेर, मेरो यो कमल मुटुलाई गुच्चा सम्झेर कसैले खेलाइरह्यो खेलौना सम्झेर। आदरणीय दाई सागर विश्वकर्माको यो गजललाई उठान गरेको थिए। यति बेला हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको साहित्यिक कलम अझै अगाडि बढोस्, तपाईँका साहित्यिक कलमले निरन्तरता अर्थात् पाइला चालिराखोस्, तपाईँका त्यो साहित्यिक कलमले तिखरता पाओस्, साहित्यिक क्षेत्रमा एकदमै आफ्नो नाम कमाउनलाई दाई शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत र जुनतारा साहित्यिक समाजको तर्फबाट। मेरो आवाजलाई सुनिराख्नु भएको छ या छैन यो पनि जानकारी गराउनु होला। म आज फरक ठाउँमा छु र नेटले त्यति समय राम्रो काम नगरेको पनि हुनसक्छ। तपाईँले आवाजलाई सुनेको छ भने कमेन्ट बक्समा लेख्नु होला। म तपाईँसँगै रहनेछु। आज जुनतारा साहित्यिक समाजका अध्यक्ष गणेश विष्ट वर्षाद सरको शुभ जन्मदिन परेको छ। सोही शुभ जन्मदिनको अवसर पारेर जुनतारा साहित्यिक समाजको कोषमा रु 5000 व्यक्तिगत सहयोग गर्नुभएको छ। हार्दिक आभार। एकदमै खुसीको कुरा यताबाट हामी तपाईँहरू समक्ष राख्दैछौँ। तपाईँले पनि आफूले जन्मदिनको शुभकामना जुन गणेश विष्ट वर्षाद सरलाई जन्मदिनको शुभकामना कमेन्ट बक्समा लेख्नु होला। यति बेला म
निरन्तर अगाडि बढ्ने प्रयास गरिरहेको छु। सफलताको शिखरमा चढ्नु होला सर, साहित्यिक रचना कोर्दै अघि बढ्नु होला सर, जन्मदिनको लाखौँ लाख शुभकामना गणेश विष्ट प्रसाद सर भन्नुहुन्छ हाम्रो रचिता दाहाल मिसले। धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँ पनि साहित्यिक क्षेत्रमा एकदम कलम चालिरहेको साथी अर्थात् एउटा स्रष्टा, उहाँले पनि साहित्य कोर्नुहुन्छ। उहाँलाई पनि साहित्यिक निरन्तर अगाडि बढोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला म अर्को गजललाई उठान गर्न चाहन्छु। मेरो हातमा गजल परेको छ, साहित्यिक अनुराग रामजीले पठाउनु भएको एक रचना मेरो हातमा परेको छ। उहाँको रचनालाई म यति बेला उठान गर्न चाहन्छु। साहित्यिक अनुराग रामजी, चौकुने 9 सुर्खेत कर्णाली प्रदेश यता मुगलानबाट पठाएको छु भन्नुहुन्छ। उहाँको रचनालाई म यति बेला उठान गर्न चाहन्छु। उहाँका गजलका शेरहरू यसरी उठान हुन्छन्। माथि लेख्नुहुन्छ, जब आवश्यकता पर्छ तब देवता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नलाई सहायता सम्झी लेख्नु भएको छ माथि एउटा शेर। अनि गजल सुरु हुन्छ। अनि उहाँको गजल निरन्तर अगाडि बढाउन गइरहेको छु। जब आवश्यकता पर्छ देवता सम्झिए, जब आवश्यकता पर्छ देवता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए, जीवनमा जति बाधा अर्चन भए तापनि, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए, जीवनमा जति बाधा अर्चना भए तापनि, दुःख कष्ट रहेर जिउनुलाई क्षमता सम्झिए, दुःख कष्ट सहेर जिउनुलाई क्षमता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए, कुल देवता पुजेर भएको चाल चुपचाप बसे अब, कुल देवता पुजेर भएन चुपचाप बसे अब, कुल देवता पुजेर भएन चुपचाप बसे अब, कति सताउँछस् ए जिन्दगी सता सम्झिए, कति सताउँछस् ए जिन्दगी सता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए, जिउँदो शरीरमा भाला रोप्ने दुश्मन आएर, जिउँदो शरीरमा भाला रोप्ने दुश्मन आएर, मेरो सामु मुस्कुरायो मैले मित्रता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नलाई सहायता सम्झिए, पीडितको समस्या पीडा बुझ्ने मान्छेले नै, पीडितको समस्या पीडा बुझ्ने मान्छेले नै, पीडितको समस्या पीडा बुझ्ने मान्छेले नै पुरा गर्न सकेला कि आवश्यकता सम्झिए, पुरा गर्न सकेला कि आवश्यकता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए, एक सच्चा देशको नेता भ्रष्टाचार गर्दा, एक सच्चा देशको नेताले भ्रष्टाचार गर्दा, एक सच्चा देशको नेताले भ्रष्टाचार गर्दा, एक सच्चा देशको नेताले भ्रष्टाचार गर्दा, यो रहेछ वीर गोर्खालीको वीरता सम्झिए, यो रहेछ वीर गोर्खालीको वीरता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए। म अन्तिम नक्तामा छु यति बेला। हिजो जीवित रहन्जेल प्रभाव धेरै, हिजो जीवित रहन्जेल प्रभाव धेरै थिएन, हिजो जीवित रहन्जेल प्रभाव धेरै थिएन, आज गुमाए आमाको विशेषता सम्झिए, आज गुमाए आमाको विशेषता सम्झिए, जब आवश्यकता पर्छ तब देवता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए, मन्दिरमा पूजा गर्नुलाई सहायता सम्झिए। मिठा गजलका शेरहरूलाई यता पस्किदिनु भएकोमा साहित्यिक अनुरागी रामजीलाई हृदयदेखि नै हार्दिक आभार
व्यक्त गर्न चाहन्छु। तपाईँको साहित्यिक कलम निरन्तर अघि बढिरहोस्। तपाईँले साहित्यिक क्षेत्रमा चलिरहेका कलमले सफलताको शिखर छुमोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु जुन तारा साहित्यिकका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई बहुल शुभकामना व्यक्त गर्न चाहन्छु। रचिता दाहाल भन्नुहुन्छ 3 शेर भन्नुभएको छ, 3 शेर लेखेर पठाउनु भएको छ। गजल का शेरहरू म यसरी उठान गर्छु। वरिष्ठ हुँ भन्दै औकात नदेखाउनु होला, वरिष्ठ हुँ भन्दै औकात नदेखाउनु होला। सुन्नुहोस्, बलिष्ठ हुँ भन्दै औकात नदेखाउनु होला, मूर्ख मूर्ख नै हो त्यसलाई नचलाउनु होला। बलिष्ठ हुँ भन्दै औकात नदेखाउनु होला, वरिष्ठ हुँ भन्दै औकात नदेखाउनु होला, मूर्ख मूर्ख नै हो त्यसलाई नचलाउनु होला। आज अहम देखाउने ऊ धेरै घमण्ड गरेर, आज माफी चाहन्छु, यति बेला लाइफ अड्केको छ। आज अहम देखाउने ऊ धेरै घमण्ड देखे गरेर, त्यसैले उसलाई शिखरमा नटेकाउनु होला, त्यसैले उसलाई शिरमा नटेकाउनु होला। वरिष्ठ हुँ भन्दै औकात नदेखाउनु होला, मूर्ख मूर्ख नै हो त्यसलाई नचलाउनु होला। फेसबुकका चरित्रहीनता बोध मानिसहरू, फेसबुकका चरित्रहीनताबोध मानिसहरू, फेसबुकका चरित्रहीनताबोध मान्छेहरू, पत्थर पगाल्छु भन्दै आगो नधुवाउनु होला, पत्थर पगाल्छु भन्दै आगो नधुवाउनु होला। वरिष्ठ हुँ भन्दै औकात नदेखाउनु होला, मूर्ख मूर्ख नै हो त्यसलाई नचलाउनु होला। रचिता दाहाललाई धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँ साहित्यिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। उहाँको साहित्यिक कलमले निरन्तर अगाडि तीव्रता पाओस्, निरन्तर कलम अगाडि बढिरहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। नेटले काम नगरेको कारणले गर्दा अलिकति कमेन्टलाई देख्न समस्या परिरहेको थियो, माफी माग्न चाहन्छु यहाँहरू समक्ष। आहा वासन मेरो भाइ भन्नुहुन्छ। कल्किम घरती मगरले पनि नमस्कार है भन्नुहुन्छ। नमस्कार टक्राउन चाहन्छु। मिसिङ नुनमले पनि यति बेला श्री आदरणीय गुरु सर नमस्ते, हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना भनेर पठाउनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। धर्मवीर साउदले पनि यति बेला नमन सर भन्नुहुन्छ, नमन टक्राउन चाहन्छु। यति बेला कविराज घरती मगरले पनि भन्नुहुन्छ नमस्कार छ है भन्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तकलाई बेला जोड्न चाहन्छु। कविराज घरती मगर रुकुम पश्चिम, हाल रूपन्देहीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। उहाँको मुक्तकलाई म यसरी सुरुवात गर्छु। अस्ति भन्दा हिजो आज मान्दैनन्, हिजो भन्दा अस्ति भन्दा आज मान्दैनन्, हिजो भन्दा अस्ति भन्दा आज मान्दैनन्, नराम्रो काम गरेर देख्न सुन्न समाज मान्दैनन्। हिजो भन्दा अस्ति भन्दा आज मान्दैनन्, नराम्रो काम गरेको देख्न समाज मान्दैनन्। कस्तो कस्तो मान्छेले जन्म ल्याएछन् धरतीमा। हिजो भन्दा अस्ति भन्दा आज मान्दैनन्, नराम्रो काम गरेको देख्न सुन्न समाज मान्दैनन्। कस्ता कस्ता मान्छे जन्म ल्याएछन् धरतीमा, बिजत गर्न गराउन बेकुपले लाज मान्दैनन्। बेजत गर्न गराउन बेकुपले लाज मान्दैनन्। हिजो भन्दा अस्ति भन्दा आज मान्दैनन्, नराम्रो काम गरेको देख्न सुन्न समाज मान्दैनन्। मिठो रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो
कविराज घरती मगर सरलाई रुकुमपसीबाट पठाउनु भएको थियो। रचना एकदमै मार्मिक रचनाको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथमै रहनुहोला, कार्यक्रमको अन्तिम चरणमा हेर्नुहोला, अनुरोध गर्न चाहन्छु। साथै तपाईँका साहित्यिक कलमहरू निरन्तर अगाडि बढिरहन् यही शुभकामना व्यक्त गर्न चाहन्छु, जुन तारा साहित्यिकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। जन्मदिनको शुभकामना व्यक्त गर्दछु छिमेकी गणेश सरलाई भन्नुहुन्छ विकास ठकुरला विवश। नमन प्यारा मान्छे भन्नुहुन्छ, नमस्कार टक्राउन चाहन्छु। साथै धेरै धन्यवाद दिन चाहन्छु। धनवीर साँझ जन्मदिनको बहुत शुभकामना मेरो तर्फबाट पनि गणेश सरलाई भन्नुहुन्छ, धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो धर्मवीर साँझलाई पनि। र यति बेला म निरन्तर रचनालाई अगाडि बढाउने प्रयास गरिरहेको छु। तपाईँका कमेन्टलाई लिने प्रयास यति बेला गरिरहेको छु। सम्भवतः तपाईँले पठाउनुभएका सबै कमेन्टलाई समेट्ने प्रयास यति बेला मैले गरिरहेको छु। मेरो हातमा परेको छ श्रेष्ठ श्याम दमक झापाबाट मुक्तकलाई पठाउनु भएको छ। उहाँको मुक्तकलाई यति बेला जोड्न चाहन्छु। म निरन्तर तपाईँका कमेन्टलाई पालै पालो, जुन मेरो मोबाइलको स्क्रिनमा देखिरहेका कमेन्टलाई पालै पालो लिएर तपाईँहरू समक्ष अगाडि बढ्नेछु। यो यतिखेरको बसाइ विशेष आज गणेश विष्ट प्रसाद सरको जन्मदिन परेको हुँदा यो जन्मदिनको शुभकामना आदान प्रदान पनि यति बेला भइरहेको छ। दुःख लागेको छ, कल जोडिङ भइरहेको छैन, यति बेला कल जोडिरहेको छैन। र यति बेला म श्याम कुमार श्रेष्ठको मुक्तलाई जोड्न चाहन्छु। मुटुमा ठुलै वज्रपात परेपछि थाहा भयो, मुटुमा ठुलै वज्रपात परेपछि थाहा भयो, आफ्नैले विश्वासघात गरेपछि थाहा भयो, म माया माया भन्दै उसकै पछि दौडन्थे। मुटुमा ठुलै वज्रपात परेपछि थाहा भयो, आफ्नैले विश्वासघात गरेपछि थाहा भयो, म माया माया भन्दै उसकै पछि दौडिन्थेँ। तर आज अन्तै बसाइ सरेपछि थाहा भयो, मुटुमा ठुलै वज्रपात परेपछि थाहा भयो, आफ्नैले विश्वासघात गरेपछि थाहा भयो, आफ्नैले विश्वासघात गरेपछि थाहा भयो। मिठो रचनाको लागि श्याम सरलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँको साहित्यिक कलम निरन्तर अगाडि बढिरहोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँले जन्मदिनको शुभकामना साथै आफ्ना रचनाहरू पठाएर साथ दिनुहोला, यो अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँ जुन ठाउँमा भए तापनि स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको विशेष केयर गर्नुहोला, ख्याल राख्नुहोला आफ्नो स्वास्थ्यलाई भन्न चाहन्छु। यति बेलाको बसाइमा हामी जुन तारा साहित्यिक समाजको पेजबाट तपाईँहरू समक्ष लाइभ कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामी करिब कार्यक्रमको मध्यान्ततिर आएका छौँ। एकैछिनपछि तपाईँबाट छुटेर जानेछौँ। सम्भवतः तपाईँका रचनालाई मैले यति बेला स्थान दिँदै तपाईँबाट छुटेर जानेछु। गीता अधिकारीले पनि हेरिराख्नु भएको छ, नलेख्नु भएको छ, उहाँको पनि उपस्थित रहेको छ, हार्दिक स्वागत गर्न चाहन्छु गीता अधिकारी मिसलाई पनि। यति बेला धर्मवीर साउद डडेलधुराबाट हामीलाई मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकलाई म यति बेला उठान गर्न चाहन्छु। उहाँको मुक्तक यस प्रकार रहेको छ। अन्त नाता जोड्नु तिम्रो इच्छा हो, अन्त नाता जोड्नु तिम्रो इच्छा हो, यो मुटु जतन गर्नु या तोड्नु तिम्रो इच्छा हो, हेरा प्रिया बल गरेर मलाई माया गर भन्दिन म। अन्त नाता जोड्नु नजोड्नु तिम्रो इच्छा हो, यो मुटु जतन गर्नु या तोड्नु तिम्रो इच्छा हो, हेरा प्रिया बल गरेर मलाई माया गर भन्दिन म। माया गर्नु या एक्लै छोड्नु तिम्रो इच्छा हो, अन्त नाता जोड्नु नजोड्नु तिम्रो इच्छा हो, यो मुटु जतन गर्नु या तोड्नु तिम्रो इच्छा हो। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो धर्मवीर सरलाई। मिठो रचना पठाएर साथ दिनुभयो। आगामी दिनमा तपाईँको यस्तै माया साथ सपोर्टको अपेक्षा गर्न चाहन्छु। तपाईँले माया साथ अझै दिइराख्नुहोला, अनुरोध गर्न चाहन्छु। सबैलाई नमन गर्न चाहन्छु भन्नुहुन्छ विकास ठकुला विवश। कार्यक्रम सफलताको शुभकामना सर भन्नुहुन्छ गीता अधिकारी। हार्दिक धन्यवाद दिन चाहन्छु। सम्भव तपाईँका रचनालाई पनि स्थान दिन पठाउनुहोला, हामी स्थान दिनेछौँ।
आहा भाइ हार्दिक धन्यवाद। सुरिलो स्वरमा मेरो गजललाई पनि वाचन गर्नुभएकोमा आभारी छु भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु सागर दाइ। हरिराख्नुहोला, हाम्रो मायालाई नमार्नुहोला। तपाईँ हाम्रो साथमै रहनुहोला। कार्यक्रमको अन्तिममा तपाईँहरू समक्षबाट बिदा हुँदै तपाईँहरू हामी सँगै एक ठाउँमा बसेर गफगाफ गरौँला यो भन्न चाहन्छु। यति बेला विकास ठकुल्ला विवशले यति बेला मुक्तकलाई प्रेषित गर्नुभएको छ। विकास ठकुल्ला विवश असमबाट यो मुक्तकलाई प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यति बेला उठान गर्न चाहन्छु। तिम्रो मायाको दान चाहिँदैन मलाई, तिम्रो मायाको दान चाहिँदैन मलाई, झुटो विरतीको बखान चाहिँदैन मलाई। तिम्रो मायाको दान चाहिँदैन मलाई, झुटो विरतीको बखान चाहिँदैन मलाई। हिजो विकासलाई घरिघरि रुवाएर गयो। तिम्रो मायाको दान चाहिँदैन मलाई, झुटो विरतीको बखान चाहिँदैन मलाई। हिजो विकासलाई घरिघरि रुवाएर गयो। आज फकाउने कुनै सामान चाहिँदैन मलाई। तिम्रो मायाको दान चाहिँदैन मलाई, झुटो। आवाज राम्रो सुनिएको छ। पिठास वासन भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। सुनिएको छ भन्नुहुन्छ हाम्रो साहित्यिक अनुराग रामजीले पनि। र यति बेला गीता खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु, जन्मदिनको एक भूगोल शुभकामना आत्मीय मन गणेशजी भन्नुहुन्छ। उहाँले मुक्तक पठाउनु भएको छ। माथि मुक्तकलाई म पठन गर्न चाहन्छु। मुस्कान अजमभरि मन्द रहोस्, जन्मदिनको शुभकामना। मुस्कान अजमभरि मन्द रहोस्, जन्मदिनको शुभकामना। जिन्दगी सोचे जस्तै सोचे, जिन्दगी साँच्चै आनन्द रहोस्, जन्मदिनको शुभकामना। प्रगतिले शिखर चुमोस्, समय आफ्नो हत्केलामा राखेर। मुस्कान अजमभरि मन्द रहोस्, जन्मदिनको शुभकामना। जिन्दगी साँच्चै आनन्द रहोस्, जन्मदिनको शुभकामना। प्रगतिले शिखर चुमोस्, समय आफ्नो हत्केलामा राखेर। कठिन परिस्थितिलाई बन्द रहोस्, कठिन परिस्थिति बन्द रहोस्, जन्मदिनको शुभकामना। कठिन परिस्थिति बन्द रहोस्, जन्मदिनको शुभकामना। मुस्कान अजमभरि मन्द रहोस्, जन्मदिनको शुभकामना। जिन्दगी साँच्चै आनन्द रहोस्, जन्मदिनको शुभकामना। धेरै धन्यवाद दिन चाहन्छु गीताधिकारी, हाम्रो जुनतारा साहित्यिक समाजको एक सहयात्री पनि, उहाँ एउटा राम्रो स्रष्टा, साहित्यिक क्षेत्रमा कलम चालिराख्नु भएको मान्छे। तपाईँको साहित्यिक क्षेत्रलाई अझै सफलताको शिखरमा पुर्याउने जुनतारा साहित्यिक समाजले एउटा पहल चाल्नेछ, साथै अरू साहित्यिक ग्रुपहरूले पनि। र तपाईँको साहित्यिक क्षेत्रमा निरन्तर कलम चलिरहोस् यो अनुरोध गर्न चाहन्छु, अर्थात् शुभकामना व्यक्त गर्न चाहन्छु। नेट सोलो छ, मलाई सुन्नमा गाह्रो भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विकास विवश ठकुल्ला प्याराले नेटले अछामको क्षेत्र, अछामको त्यो विकट ठाउँमा बसोबास है, नेटले एकदमै समस्या छ, नेट नचलेको अवस्था छ भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार शर्मिस सम्पूर्णमा साहित्यिक अभिवादन। आहा मिठो वाचन भाइ, गजब रमाइलो भइरहेको छ, सुन्दैछु म पनि भन्नुहुन्छ। हाम्रो हिउँकला हाँसी खतिवडा दिदी, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई पनि कार्यक्रममा। तपाईँले पनि जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ कमेन्ट मार्फत। आज विशेष गणेश विष्ट प्रसाद सर जुनतारा साहित्यिक समाजको अध्यक्ष हुनुहुन्छ, उहाँको शुभ जन्मदिन परेको छ। सोही अवसर पारी तपाईँहरू समक्ष रचना वाचन गर्नको निमित्त उपस्थित भएको छु। आवाजमा वीरेन्द्र विवश छु है। तपाईँलाई यो जानकारी अवगत गराउन चाहन्छु। वीरेन्द्र विवशको आवाजलाई सुनिराख्नु भएको छ। यति बेला म उहाँको मुक्तकलाई लिन चाहन्छु। हुम्कला हाँसी खतिवडा कैलाली, हाल असमबाट यो मुक्तकलाई प्रेषित गर्नुभएको छ। दिदीलाई कैलालीबाट असम जाने बित्तिकै लकडाउनले सतायो, असममा कुरिराख्नु पर्ने बेला भएको छ। छिटै तपाईँ कैलाली फर्किनु होला अनुरोध गर्न चाहन्छु।
मलाई जीवनभर हजुरको सौगात चाहिन्छ, मलाई जीवनभर हजुरको सौगात चाहिन्छ, सह्याद्री बनेर तिम्रो हातमा हात चाहिन्छ, नरम र साँचो बोलेको त्यो हजुरको मुहारबाट। मलाई जीवनभर हजुरको सौगात चाहिन्छ, सह्याद्री बनेर तिम्रो हातमा हात चाहिन्छ, नरम साँचो बोलेको त्यो हजुरको मुहारबाट, मायाले भरिएको सधैँ सधैँ मिठो बात चाहिन्छ। मलाई जीवनभर हजुरको सौगात चाहिन्छ, सह्याद्री बनेर तिम्रो हातमा हात चाहिन्छ। धेरै धन्यवाद दिन चाहन्छु मिठो मुक्तकको लागि हुङ्कला दिदीलाई, साथै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति बेला गीताधिकारी हङकङबाट पठाउनु भएको छ रचना गजल पठाउनु भएको छ। उहाँको गजलका शेरहरूलाई म यसरी उठान गर्छु। उहाँका शेरहरू यस प्रकार रहेका छन्। गजलका शेरहरू म यसरी अगाडि बढाउन चाहन्छु। म हिँड्न सक्दिनँ आमा बाको विचार भुलेर, म हिँड्न सक्दिनँ आमा बाको विचार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरो संस्कार भुलेर। म हिँड्न सक्दिनँ आमा बाको विचार भुलेर, आमा बा भन्नुहुन्छ छोरी संस्कार भुलेर। उसले के नै गर्यो उपलब्धि आफ्नो जिन्दगीमा, उसले के नै गर्यो उपलब्धि आफ्नो जिन्दगीमा, मित्रतामा लगाएको सारा गुण लगातार भुलेर। म हिँड्न सक्दिनँ आमा बाको विचार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर। बिना लडाई युद्धमा बिजी गराए मैले उसलाई, बिना लडाई युद्धमा बिजी गराए मैले उसलाई। हाँसी हाँसी बस्यो कसरी ऊ मेरो आभार भुलेर, हाँसी हाँसी बस्यो कसरी ऊ मेरो आभार भुलेर। म हिँड्न सक्दिनँ आमा बुवाको विचार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर। विगत नै मेरो वर्तमानको आधार हो बुझ्नुहोला, विगत नै मेरो वर्तमानको आधार हो बुझ्नुहोला, विगत नै मेरो वर्तमानको आधार हो बुझ्नुहोला। के बाँच्न सक्छ होला मान्छे बाँच्ने आधार भुलेर, के बाँच्न सक्छ होला मान्छे नै बाँच्ने आधार भुलेर। म हिँड्न सक्दिनँ आमा बुवाको विचार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर। हेर्नुहोस् हजुर म बुद्धको देशमा जन्मिएको मान्छे, हेर्नुहोस् हजुर म बुद्धको देशमा जन्मिएको मान्छे, हेर्नुहोस् हजुर म बुद्धको देशमा जन्मिएको मान्छे। अधिकारको लागि कलम उठाए हतियार भुलेर, अधिकारको लागि कलम उठाए हतियार भुलेर। आमा म हिँड्न सक्दिनँ आमा बाको विचार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर। धेरै धन्यवाद दिन चाहन्छु गीता अधिकारी मिसलाई, साथै साहित्यिक क्षेत्रमा अगाडि बढिराख्नुहोला। तपाईँको कलमले तिखरता पाओस् शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म निरन्तर तपाईहरू माझमा अगाडि बढ्ने प्रयास गरिरहेको छु। तपाईँले हेरिराख्नु भएको छ जुनतारा साहित्यिक समाजको पेजबाट लाइभ कार्यक्रम। धर्मवीर साउदले अर्को मुक्तक पठाउनु भएको छ। म एउटा कमेन्टलाई नछुटाएर अगाडि बढाउने प्रयास गरिरहेको छु, समयले साथ दिएसम्म, नेटले साथ दिएसम्म। उहाँको मुक्तक यसरी सुरुवात हुन्छ। शिक्षा क्षेत्रमा तछाड पछाड नगरिदेऊ, शिक्षा क्षेत्रमा तछाड पछाड नगरिदेऊ, पैसाकै लागि कर्तव्य उजाड नगरिदेऊ। बिन्ती छ ए शिक्षाका व्यापारीहरू हो, शिक्षा क्षेत्रमा तछाड मछाड नगरिदेऊ, पैसाकै लागि कर्तव्य उजाड नगरिदेऊ। बिन्ती छ ए शिक्षाका व्यापारीहरू हो, विद्यार्थीको भविष्यमा खेलबाड नगरिदेऊ, शिक्षा क्षेत्रमा तछाड मछाड नगरिदेऊ, पैसाकै लागि कर्तव्य उजाड नगरिदेऊ।
एक्लो यात्री धरम डडेलधुराबाट यो मुक्तकलाई प्रेषित गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु। माया अजम्बरी रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला डिजे असफलले हेरिराख्नु भएको छ, शुभकामना छ। डिजे असफल एउटा साहित्यिक क्षेत्रमा छुट्टै पहल चालेर अगाडि बढिराख्नु भएको छ। साथै सुस्वागत पनि गर्न चाहन्छु तपाईँलाई। हाम्रो यस कार्यक्रममा आज जन्मदिन विशेष कार्यक्रम रहेको छ। नमस्कार, सम्पूर्ण साहित्यिक अभिवादन। वाओ, प्रिय गजब रमाइलो भइरहेको छ। साथमा जन्मदिनको लाखौँ लाख शुभकामना। अध्यक्ष श्री गणेश विष्ट वर्षात सरलाई भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो डिजे असफल सरलाई। उहाँको मुक्तकलाई म यति बेला उठान गर्न चाहन्छु। दुरुस्तै सक्कल भाका कहाँबाट आउँछ, दुरुस्तै सक्कल भाका कहाँबाट आउँछ, गरी गरी मेरै नक्कल रचना कहाँबाट आउँछ, बेचत के हो भनेर थाहा नपाउनेहरूलाई। दुरुस्तै सक्कल भाका कहाँबाट आउँछ, गरी मेरै नक्कल रचना कहाँबाट आउँछ, बेचत के हो भनेर थाहा नहुनेहरूलाई। बेचत अक्कलका कुरा कहाँबाट आउँछ, दुरुस्तै सक्कल भाका कहाँबाट आउँछ, गल्ती गरी मेरै नक्कल रचना कहाँबाट आउँछ। धेरै धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि। डिजे असफल प्रियमन, तपाईँको साहित्यिक क्षेत्रमा निरन्तर अगाडि ध्यान आकर्षित रहोस्, तपाईँको कलम चलिरहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। मिल्छ भने गणेश विष्ट वर्षात सरलाई जोड्न आग्रह गर्दछु भन्नुहुन्छ। यहाँ इन्भाइटको अप्सन देखाइरहेको छैन श्याम सर, जोड्ने प्रयास गरिरहेको छु। डिबी बल तामाङले यति बेला कविता वाचन गर्न पठाउनु भएको छ। इटहरी 2 हलगडाबाट, इटहरी 2 हलगडाबाट पठाउनु भएको कविता हामीलाई पठाउनु भएको छ। म उहाँको कवितालाई यति बेला सारसाथै रूपमा वाचन गर्न चाहन्छु। मलाई लयनात्मक रूपमा वाचन गर्न त आउँदैन, सोही बेग्लै छ कविता म यति बेला वाचन गर्न गइरहेको छु। तिमी बेग्लै छौ, म बेग्लै छु, तिमी बेग्लै छौ, म बेग्लै छु, तिम्रो र मेरो जीवन शैली बेग्लै छ। तिमी बेग्लै छौ, म बेग्लै छु, तिम्रो र मेरो जीवन शैली बेग्लै छ। खानपिन बेग्लै छ अनि रहनसहन बेग्लै छ। तिमी बेग्लै छौ अनि म बेग्लै छु, तिम्रो र मेरो जीवन शैली बेग्लै छ। खानपिन बेग्लै छ अनि रहनसहन बेग्लै छ। तिमी भिडमा रहन्छौ, म एकान्तमा रहन्छु। तिमी भिडमा रमाउँछौ, म एकान्तमा रमाउँछु। तिम्रो फ्राई राइस बिरयानी, तिम्रो फ्राई राइस बिरयानी के एक एफसीमा रमाउँछौ। म साधेको गुन्द्रुक र भुटेको बेसी भातमा रमाउँछु। तिमी बालक लेभल र रेड, तिमी ब्ल्याक लेभल र रेड लेभलमा रमाउँछौ। तिमी ब्ल्याक लेभल र रेड लेभलमा रमाउँछौ। म लोकल ठर्रा म रमाउँछु। तिमी ब्ल्याक लेभल र रेड लेभलमा रमाउँछौ। म लोकल ठर्रामा रमाउँछु। तिमी टुबर र किङ पिक्चर, तिमी टुबर र किङ पिक्चरमा रमाउँछौ। म छानेको भाती जाँडमा रमाउँछु। तिमी र मेरो गन्तव्य फरक छ। तिमी युरोप र म अमेरिकाको सपना देख्छु। तिमी युरोप र म अमेरिकाको सपना देख्छु। म आफ्नै गाउँमा बसेको सपना देख्छु। म आफ्नै गाउँमा बसेको सपना देख्छु। तिमी पिआर र ग्रीन कार्ड पाएकोमा गर्व लाग्छ। तिमीले पिआर र ग्रीन कार्ड पाएकोमा गर्व लाग्छ। म सधैँ नेपाली नागरिकता भएको गर्व गर्छु। म सधैँ नेपाली नागरिकता भएकोमा गर्व गर्छु। त्यसैले त तिम्रो र मेरो सोचाइ बेग्लै छ। त्यसैले त तिम्रो र मेरो सोचाइ बेग्लै छ। भोगाइ बेग्लै छ अनि
हेर्ने दृष्टिकोण बेग्लै छ, पकाइ बेग्लै छ अनि हेर्ने दृष्टिकोण बेग्लै छ। धेरै धन्यवाद दिन चाहन्छु। डिबी पल तामाङ इटहरी 2 अलगडाबाट पठाउनु भएको छ। शुद्धता भएको छैन भन्न चाहन्छु। हार्दिक धन्यवाद प्यारा, मेरो रचनालाई पनि वाचन गरिदिनु भएकोमा भन्नुहुन्छ। आहा कति मिठो राम्रो कार्यक्रम चल्दैछ भन्नुहुन्छ सागर दाई, धन्यवाद दिन चाहन्छु। कमेन्ट सबै पढ्न जरुर छैन भाइ, रचना मात्र प्राथमिकता दिउँ भन्नुहुन्छ। दिदी म यहाँ आज जन्मदिनको शुभकामना आदान प्रदान भइरहेको छ। जन्मदिनका शुभकामनालाई कमेन्ट रचना भन्दा नि कमेन्टलाई प्राथमिकता दिउँ भन्ने मेरो मान्यता हो। सम्भव तपाईँका रचना कमेन्ट दुईटैलाई लिने प्रयास गरिने रहनेछु। कविराज घरती मगर रुकुमबाट पठाउनु भएको छ। अर्को रचना गजल पठाउनु भएको छ। उहाँको गजल म यति बेला वाचन गर्न गइरहेको छु। क्याल्सियम हो है नाम दाजु, गजल भन्नुहुन्छ। क्याल्सियम हो है नाम दाजु भन्नुहुन्छ। रुकुमको चिनारी भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अर्को रचनालाई म यति बेला उठान गर्न चाहन्छु। गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। सानी भेरी ठुली भेरी मौरा खारा हेर्न पाइन्छ। सानी भेरी ठुली भेरी मौरा खारा हेर्न पाइन्छ। स्वर्ग जस्तो ठाउँ रुकुममा सारा हेर्न पाइन्छ। सानी भेरी ठुली भेरी मौरा खारा देख्न पाइन्छ, हेर्न पाइन्छ। स्वर्ग जस्तो ठाउँ रुकुममा सारा हेर्न पाइन्छ। माथि पर्यो सिस्ने हिमाल आहा कति राम्रो। माथि पर्यो सिस्ने हिमाल आहा कति राम्रो। कमल ताल वारिपारी हराभरा हेर्न पाइन्छ। स्वर्ग जस्तो ठाउँ रुकुममा सारा हेर्न पाइन्छ। बनाउन्न पोखरी 53 टुहुरी भनेर। बनाउन पोखरी 53 टाकुरी भनेर चिनिने। 52 पोखरी 53 टाकुरी भनेर चिनिने। डिग्रे साईकुमारका अचम्म धारा हेर्न पाइन्छ। कमल ताल वारिपारी हराभरा हेर्न पाइन्छ। मान्छेको आकार लिएको पर्यटकीय स्थल। मान्छेको आकार लिएको पर्यटकीय स्थल। स्वयम्भू तालमा आकाशको ताल हेर्न पाइन्छ। डिग्री साईकुमारका अचम्म धारा हेर्न पाइन्छ। ताल हेर्न मुगु पुग्नै पर्दैन गाडी रिजर्भ गरेर। ताल हेर्न मुगु पुग्नै पर्दैन गाडी रिजर्भ गरेर। रुकुम पश्चिमको झ्यार्पु ताल रारा हेर्न पाइन्छ। रुकुम पश्चिमको झ्यार्पु ताल रारा हेर्न पाइन्छ। सानी भेरी ठुली भेरी मौरा घारा हेर्न पाइन्छ। स्वर्ग जस्तो ठाउँ रुकुममा सारा हेर्न पाइन्छ। धेरै धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि हाम्रो कविराज सरलाई। यति बेला म सरस्वती करिब कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा हामी तपाईँका सरस्वती रचनालाई लिने प्रयास गरिरहेका छौँ। विशाल सुवेदीले नमन सर भन्नुहुन्छ। विशाल सुवेदीले रचना पठाउनु भएको छ। सरको रचनालाई म यति बेला उठान गर्न चाहन्छु। सार्वजनिक ठाउँमा जाँदा रोकिदिन्छन् अचम्म लाग्छ। सार्वजनिक ठाउँमा जाँदा रोकिदिन्छन् अचम्म लाग्छ। प्रेमिकालाई प्रेमीले भोकिदिन्छ अचम्म लाग्छ। आफन्तसँग घुम्न जाँदा पनि लाजै मर्दो हुन्छ। सार्वजनिक ठाउँमा जाँदा रोकिदिन्छन् अचम्म लाग्छ। प्रेमिकालाई प्रेमले भोकिदिन्छन् अचम्म लाग्छ। आफन्तसँग घुम्न जाँदा पनि लाज मर्दो हुन्छ। माया गरेको रेछि उठौ टोकिदिन्छन् अचम्म लाग्छ।
माया गरेको रे छि उठै टोकिदिन्छन् असम्म लाग्छ, सार्वजनिक ठाउँमा जाँदा रोकिदिन्छन् असम्म लाग्छ, प्रेमिकालाई प्रेमले बोकिदिन्छन् असम्म लाग्छ। यति बेला रत्ना पुन मगरले पनि हेरिराख्नु भएको छ। सुस्वागत गर्न चाहन्छु रत्ना मिस यहाँलाई कार्यक्रममा। गणेश विष्ट वर्षाद लेख्नुहुन्छ, आज खुसीको दिन अर्थात् यो धरतीमा पाइला टेकेको दिन। सर्वप्रथम त जन्मदिने स्वर्गीय आमा बुबाप्रति हार्दिक प्रणाम गर्छु। मलाई यहाँसम्म पुर्याउन साथ सहयोग, हौसला, माया, ममता, स्नेह दिनुहुने जुनतारा साहित्यिक समाज परिवार सम्पूर्ण पदाधिकारीज्यू, जुनतारा साहित्यिक समाज संस्थामा जोडिनुभएका अनुज सर्जक, अग्रज र अप्रत्यक्ष रूपमा फोन कल अग्रज प्रति हार्दिक आभार व्यक्त गर्दछु र मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा फोन कलद्वारा, मेसेजद्वारा, सामाजिक सञ्जालको फेसबुकद्वारा जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण प्रिय मनहरूप्रति हार्दिक आभारी छु। मेरो जन्मदिनको अवसरमा पारेर लाइभ कार्यक्रम चलाइदिनु भएकोमा जुनतारा साहित्यिक समाज समिति परिवार प्रति विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। साथै जन्मदिनको एक भूगोल शुभकामना पनि व्यक्त गर्न चाहन्छु गणेश विष्ट वर्षाद सरलाई। शुभकामना दिन पनि बिर्सिए म त पुनः पनि जन्मदिनको लाखौँ लाख शुभकामना मेरो तर्फबाट पनि अध्यक्ष सरलाई भन्नुहुन्छ युकलासी खतिवडा दिदीले। धेरै धन्यवाद दिन चाहन्छु। म सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। गणेश विष्ट वर्षाद हार्दिक धन्यवाद सर, जुन जोस जाँगर गर्दै यो स्थानसम्म जुनतारा साहित्यिक समाजलाई दिनरात नभनी खटिनुभयो। यसको लागि मेरो व्यक्तिगत तथा समिति परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै जुन हजुरले शुभ जन्मदिन परेर जुनतारा साहित्यिक समाजको कोषमा 5000 सहयोग गर्ने घोषणा यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहे। यो आर्थिक सहयोग प्राप्त भएपछि राम्रो कामको लागि खर्च गरिनेछ भन्ने आशा विश्वास राख्न र दिलाउन पनि भन्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यति बेला सुनिराख्नु भएको छ। हामी कार्यक्रमको करिब अन्त्य चरणमा आएका छौँ। अब भने तपाईँहरू माझबाट बिदा भएर जानेछौँ। यतिन्जेल कार्यक्रमलाई सुनेर साथ दिनुभयो, माया गरिदिनु भयो, रचना पठाइदिनु भयो, आफ्नो अमूल्य समयलाई छुट्याएर कार्यक्रमलाई एकैछिन भए तापनि आफ्नो रचना अर्थात् आफ्ना केही भनाइहरू राखेर साथ दिनुभयो, जन्मदिनको शुभकामना आदान प्रदान गरिदिनु भयो। यहाँहरूको यो मायाको लागि, यहाँहरूको यो साथ सपोर्टको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला भने करिब समयले नेटो काटेको छ। अब भने तपाईँहरू माझबाट बिदा भएर जानुपर्ने बेला भएको छ। जाँदा जाँदै म रोडमा तिमी करोडमा यति फरक हो, तिम्रो मिलन मेरो बिछडमा यति फरक हो, तिमी खुसी थियौ चल्यौ तल माथि, मेरो जिन्दगी अड्कियो मोडमा यति फरक हो। यो मुक्तक तपाईँहरू माझमा छोड्दै तपाईँहरूको माझबाट भोलिका दिनहरूमा आउने उपस्थित जनाउने बाचा गर्दै तपाईँहरूको माया साथ सपोर्ट यस्तै रहिरहोस्, अझमभरि यही माया कायम रहिरहोस्, तपाईँले सधैँभरि हौसला प्रदान गरिराख्नुहोला भन्दै आजको बसाइबाट तपाईँको आफ्नै सहयात्री, तपाईँलाई सदैव मनमुटुमा राख्ने मान्छे, तपाईँको भाइ चेलो भन्न रुचाउने मान्छे, तपाईँलाई आफ्नो एक मित्रतामा बाँधिएर कहिले नभुल्ने मान्छे वीरेन्द्र विवश। साथै कार्यक्रम के कस्तो लाग्यो, सुझाव सल्लाह अनि प्रतिक्रिया, कुनै ठाउँमा टुटी कमजोरी भएछ भने सुधार्ने अवसर दिनुहोला, माया गरिदिनुहोला भन्दै आजको यस बसाइबाट वीरेन्द्र विवश उजिल पर्ने अनुमति माग्न चाहन्छु। नमस्कार, शुभरात्रि।